नमस्कार दर्शकबिनहरु, आज म फेरि बौद्ध धर्म सम्बन्धी एउटा विषयलाई लिएर म फेरि यो भिडियो निर्माण गर्दैछु। अनि आज चाहिँ म के को विषयलाई लिएर यो भिडियो निर्माण गर्दैछु भन्दाखेरि मालाको विषयमा। माला भनेको के हो, मालाको कति महत्त्व छ र मालाले के जनाउँछ। हामी बौद्ध धर्म भनौँ, अहिले त अब फेसन जस्तै भएको छ, सबैको हातमा माला देखिन्छ, तर मालाको पनि विशेष आफ्नै महत्त्व छ हो। यसको बारे म तपाईँहरूलाई यो भिडियो मार्फत छोटो जानकारी दिन चाहन्छु। सुरुमा भन्नुपर्दाखेरि माला भन्नेलाई टिबिटिनबाट ठेवा भनिन्छ। देदेन घाँसा फोमो नम लामा नानी सेम ठेवा भन्नुभएको छ एउटा श्लोकमा। त्यसको मतलब के हो भन्दाखेरि मालाले के जनाउँछ भन्दाखेरि, माला जोसँग माला छ हो त्यो व्यक्तिले चाहिँ आफ्नो गुरु अथवा त्रिरत्नप्रति ठेवा भन्नाले जस्तै माया अथवा एउटा के भनौँ श्रद्धा माया भएको जनाउने रहेछ। त्यही कारण गर्दाखेरि मालालाई टिबिटेनबाट ठेवा भनिएको रहेछ। अब मालाको बारेमा कुरा गर्दाखेरि मालाको सुरुवात कहाँबाट भयो, कसरी भयो, माला भनेको के हो भन्नुपर्दाखेरि, मालाको सुरुवात कहाँबाट भयो भन्दाखेरि भन्नुपर्दाखेरि धेरै पहिले भारत अथवा देशको विभिन्न ठाउँमा, अब यो मालाको सुरुवात त भारतबाटै भएको रहेछ खास गरेर। त्यतिखेर भारतमा बौद्ध धर्मका विद्वान गुरुहरू उहाँहरू ध्यान अथवा बौद्ध धर्म साधनामा बस्नुहुँदाखेरि चाहिँ, अनि धेरै लामो समयसम्म साधनामा बस्दाखेरि थकित हुन्छ नि, थाक्छ नि, त्यतिखेर उहाँहरूलाई चाहिँ ब्रेक लिनुपर्ने, जस्तै रेस्ट गर्नुपर्ने हो। त्यो समय अवधिमा चाहिँ अब रेस्ट गर्दाखेरि यत्तिकै बस्यो भने चाहिँ त्यो समय खेर जान्छ। त्यही कारण त्यो समय रेस्ट गरेको समयलाई पनि केही लाभ लिनु पऱ्यो भनेर चाहिँ यो माला जप्ने प्रथा सुरु भएको रहेछ। अनि त्यो रेस्ट गर्ने समयमा चाहिँ उहाँहरूले मालाद्वारा मन्त्रहरू जपेर चाहिँ लाभ लिने हो, यस्तो चलन यसरी भएको रहेछ। अब बौद्ध धर्म अनुसार हेर्नुपर्दाखेरि त अब मालाभन्दा महत्त्वपूर्ण त आफूले ध्यान गर्नु, साधना गर्नु हो। तर पनि अहिलेको समयमा माला तपाईँले जप गर्नुसँगै तपाईँले ध्यान साधना पनि गर्न सक्यो भने चाहिँ एकदम बढी फल पाउने र बढी त्यसले प्रभाव पर्ने रहेछ। त्यसले गर्दाखेरि अब जस्तै जप भनिन्छ नि, माला अथवा जप, अब जपमा कति प्रकारको हुन्छ भन्दाखेरि चार प्रकारको जप हुँदो रहेछ। जस्तै शिवा गेपा वाङ ठक्बो भनिन्छ नि, सिगे वाङ डक घिङा, मन्त्रमा पनि चार प्रकारको मन्त्र हुँदो रहेछ र जपमा पनि चार प्रकारको जप। जस्तै अब चार प्रकारको जपहरू के हो भन्दाखेरि, शान्त जप होइन, वृद्धि जप, क्रोधित जप, वशीकरण जप। अब शान्त जपनाले के बुझिन्छ भन्दाखेरि शान्त पार्ने, जस्तै आफ्नो नराम्रो कुकर्म क्लेश आवरण या आफ्नो दुर्दशाहरू होइन या त अशान्तिलाई चाहिँ हटाउने अथवा शान्त पार्ने जपलाई चाहिँ शान्त जप भनिन्छ। वृद्धि जप भन्नाले वृद्धि गराउने, जस्तै तपाईँको जस्तै आयु वृद्धि गराउने, तपाईँको पुण्य वृद्धि गराउने, तपाईँको पुण्य सम्भार वृद्धि गराउने होइन हो, त्यो यी आदि जपलाई चाहिँ या तपाईँको सिद्धि वृद्धि गराउने यी आदि जपलाई चाहिँ वृद्धि जप भनिँदो रहेछ। अब तेस्रोमा क्रोधित जप भन्नाले चाहिँ जस्तै दुष्ट एकदमै नराम्रो भूत प्रेत दुरात्मा भूत पिशाच आदिलाई चाहिँ शान्त पार्नको लागि आफूले गरिने जपलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्रोधित जप। जस्तै ठुल्ठुलो गुरुहरूले चाहिँ नराम्रो भूत प्रेतहरूलाई अथवा दमन गर्नको लागि अथवा उनीहरूलाई चाहिँ राम्रो बाटोमा डोर्याउनुको लागि चाहिँ शान्तले कुराले मान्दैन उनीहरू, त्यसको लागि क्रोधित रूपमा चाहिँ तिनीहरूलाई शान्त पार्नु पऱ्यो। त्यही कारण गर्दाखेरि पहिला सुरु आफूले क्रोधित जप अथवा साधना गरेर चाहिँ बल्ल तिनीहरूलाई निवारण गर्ने अथवा तिनीहरूलाई नियन्त्रणमा लिनको लागि जप गर्ने जपलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्रोधित जप। अनि वशीकरण जप, जस्तै वशीकरण जप भन्ने आफ्नो वशमा लिनलाई, जस्तै अब कुनै मान्छेले अब नराम्रो भावनालाई होइन, कुनै मान्छेलाई चाहिँ आफ्नो वशमा ल्याएर उसले राम्रो बाटोमा डोराउने छ भने चाहिँ त्यो गरिने जपलाई चाहिँ के भनिन्छ भन्दाखेरि वशीकरण जप, वशमा लिने वशीकरण जप।
अब पहिला पहिला ठुल्ठुलो गुरु जस्तै गुरु पद्मसम्भव भयो जस्तै विद्वान गुरुहरू अथवा सिद्धियुक्त गुरुहरूले चाहिँ जस्तै कुनै दुष्ट मान्छे अथवा दुष्ट भूत प्रेतहरूले पहिला आफ्नो वशमा लिएर उनीहरूलाई राम्रो मार्गमा पठाउने अथवा डोर्याउनेलाई चाहिँ वशीकरण जप भनिँदो रहेछ। अब जप गर्दाखेरि पनि अब यो जप जस्तै जप बनाऊ अथवा हरेक मान्छेले जप गर्दाखेरि आफ्नो उद्देश्य हुन्छ। जस्तै मैले मन्त्र जप जप्नुको मेरो आफ्नै उद्देश्य हुन्छ। जस्तै या मैले मन्त्र जप्नले के को लागि जपेको मैले जस्तै आफ्नो नराम्रो कर्महरू भयो जस्तै क्लेश जस्तै आवरण त्यो शान्त पार्नलाई पार्नलाई जपेको हो कि या त आफ्नो शक्ति जस्तै नराम्रो भूत प्रेतहरूलाई दमन गर्नको लागि आफूले मन्त्र जपेको हो कि या आफ्नो पुण्य सम्भार होइन पुण्य सम्भार वृद्धि गराउनको लागि जपेको हो कि या त कुनै कसैलाई वशमा लिनको लागि जपेको हो कि हो त्यही कारण गर्दाखेरि चाहिँ चार प्रकारको जप अथवा उद्देश्य अथवा जप भावना अथवा जप साधना जे भने नि हुन्छ त्यो प्रकारको चाहिँ हुँदो रहेछ। त्यसैले गर्दा अब जप त भयो जस्तै हामीले जप गर्दाखेरि पनि अब जस्तै यो चार प्रकारको जप गर्दाखेरि यसमा माला कस्तो के कस्तो हेतुले भनेको माला चाहिन्छ त भन्दाखेरि फेरि आफ्नो त्यो चारवटा जपको लागि पनि आफ्नो हेतुले भनेको मालाको हेतु पनि फरक फरक हुँदो रहेछ। जस्तै अब सुरुमा शान्त जप गर्दा शान्त जप गर्दाखेरि सबभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि सिसाको माला होइन सिसाको माला जस्तै माछाको पखेटाहरू जस्तै मोती अथवा ढुङ्गा भनिन्छ नि यस्तो खालको माला यो पनि अब ढुङ्गा नै भनौँ न ढुङ्गाले भनेको मालाहरू भयो अनि यस्तै प्रकारको तत्त्वले भनेको माला चाहिँदो रहेछ शान्त जपको लागि मणि अथवा रत्नले भनेको माला चाहिन्छ अनि वृद्धि जप गर्दाखेरि आफ्नो आयु वृद्धि जस्तै आफ्नो पुण्य सम्भार वृद्धि या त आफ्नो धनजन वृद्धि गर्नको लागि तपाईँले जप गर्दै हुनुहुन्छ कि होइन हो त्यस्तो खालको वृद्धि जप गर्नको लागि चाहिँ के कस्तो हेतुले भनेको माला चाहिन्छ भन्दाखेरि जस्तै सुन चाँदी होइन जस्तै कमलको गेडा हो आदि रत्नहरू भनौँ न रत्नहरूले भनेको मालाले चाहिँ के जप गर्दा उचित हुन्छ भन्दाखेरि वृद्धि जप गर्दा उचित हुँदो रहेछ। अब वशीकरण जपको लागि चाहिँ कस्तो माला चाहिन्छ भन्दाखेरि यसको लागि विशेष अलग्गै माला त चाहिँदैन तर पनि यही हाम्रो त्यही मालालाई चाहिँ केसर जस्ता विभिन्न सुगन्धित बास्ना लगाएर जप्यो भने चाहिँ त्यो के जपको लागि उपयोग हुँदो रहेछ भन्दाखेरि वशीकरण जपको लागि उपयोग हुँदो रहेछ। अनि अब चौथो क्रोधित जपको लागि चाहिँ सबैभन्दा राम्रो माला के हो भन्दाखेरि रुद्राक्ष जस्तै यो रुद्राक्षको माला चाहिँ एकदम क्रोधित जपको लागि सबैभन्दा उपयोगी। त्यसमा पनि विभिन्न अब तपाईँहरूले यस्तो डलाउँदो यस्तो मुकुट जस्तोहरू होइन यस्तोहरू झुन्डाएर यस्तोहरू झुन्डाएर चाहिँ यो मालालाई फेरि झन् के भन्छ क्रोधित डरलाग्दो बनाउन सकिन्छ। जस्तै रुद्राक्ष माला अनि केटाको हट्टीले भनेको माला चाहिन्छ अरे यो चाहिँ किन भन्दाखेरि कहिले कहिले अब एकदमै तान्त्रिक गुरु हुनको लागि तान्त्रिकको जस्तै सिद्धि प्राप्त गर्नुको लागि अथवा भूत प्रेत सबैले आफ्नो वशमा ल्याउने आफ्नो आफूले दमन गर्नुको लागि चाहिँ आफू पनि क्रोधित रूप लिनु पऱ्यो माला पनि क्रोधितको लागि हेतु क्रोधितको लागि कुन हेतु सबभन्दा उचित भन्दाखेरि चाहिँ यो रुद्राक्ष मालाले चाहिँ जप गर्दाखेरि हाम्रो जस्तै क्रोधित मन्त्र भनौँ न जस्तै ढाक्पो भनिन्छ नि क्रोधित मन्त्र जस्तै वज्र किलायाको मन्त्रहरू भयो गुरु ढाक्पो क्रोधित गुरुको मन्त्रहरू भयो यस्तै खालको जस्तै वज्रपानीको मन्त्रहरू भयो यस्तै खालको धेरै मन्त्रहरू छ हाम्रो बुद्धिज्ममा हो त्यो मन्त्रहरू जप्नको लागि चाहिँ क्रोधितको माला चाहिँ हेतु जस्तै सबभन्दा उचित चाहिँ रुद्राक्ष अथवा केटाको हट्टी हो त्यो चाहिने रहेछ। यी चार प्रकारको सबै जप साधन गर्न मिल्ने माला चाहिँ के हो अब चार प्रकारको जप छ नि शान्त जप वृद्धि जप वशीकरण जप क्रोधित जप अब यो चारवटै जप चाहिँ कुन मालामा गर्न मिल्छ भन्दाखेरि चाहिँ चारवटै जप चाहिँ बोधिचित्त सबभन्दा राम्रो बोधिचित्तमा जुन सुकै मन्त्र जोपे पनि मिल्छ भन्नुभएको छ। अब मालाको दाना कति चाहिन्छ अब मालाको दानामा पनि फेरि फरक पर्ने रहेछ जस्तै अब भन्ने चाहिँ यहाँ सबै उद्देश्य पुरा गर्नलाई के चाहिन्छ भन्दाखेरि
50 मालाको गेडा छ नि यस्तो गेडा 50 चाहिन्छ भनेर सबै उद्देश्य पूरा गर्नको लागि अनि वशीकरण वशीकरण जप गर्नको लागि चाहिँ 25 गेडा है 25 गेडा अनि शान्त जपको लागि चाहिँ 100 है अनि वृद्धि जपको लागि चाहिँ 108 भनेछ अनि क्रोधित जपको लागि चाहिँ 60 गेडा चाहिन्छ भनेछ यो चाहिँ एउटा विधि नियम हो जस्तै जप साधन गर्दाखेरि आफ्नै विधि नियम हुन्छ नि त्यो विधि नियम अब सूत्र तन्त्र भित्र भनेको अनुसार तर वास्तविक हामी सबैले प्रयोगमा ल्याउँदाखेरि चाहिँ कतिवटा दाना भए उचित हुन्छ भन्दाखेरि 111 दाना चाहिँ हामीले साधारण सधैँ अब हामी हातमा लगाउने सधैँ जप्ने त्यो माल मालाको लागि चाहिँ 111 दाना भयो भने चाहिँ एकदम उचित रहेछ किन भन्दाखेरि जस्तै हामीले 10 माला गर्दाखेरि जस्तै माला गेडा 10 गर्ने र मन्त्र जप्दाखेरि चाहिँ 10 चाहिँ एउटा तलमाथि हुन जान्छ अरे कि त्यही कारण 100 मालामा कतिचोटि तलमाथि हुनु गयो 10 तलमाथि हुनु गयो त्यसको लागि 10 थप्यो र त्यो 10 जप्दाखेरि पनि एकचोटि तलमाथि हुनु गयो नि त त्यही कारण 111 भएपछि चाहिँ खाकोङ भनिन्छ नि खाकोङ खाकोङ भन्दाखेरि चाहिँ जसले हामीले कहिले कहिले जप्दाखेरि अब जस्तै तलमाथि हुन्छ कहिले हामीले नजपेर पनि माला गनिदिन्छ होइन कहिले चाहिँ बढी जान्छ यस्तो मिस हुन्छ नि त्यही कारण गर्दाखेरि त्यो त्यसलाई चाहिँ पूर्णको लागि जस्तै पूर्णको लागि चाहिँ हामीले जस्तै 108 भनिन्छ 111 सबभन्दा उचित चाहिँ 111 रहेछ अनि अब मालाको ढोडीबारे जस्तै मालाको ढोडी भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै मालाको ढोडी भनेर के बुझिन्छ भन्दाखेरि म तपाईँहरूलाई व्याख्या गर्छु मालाको डोरी भनेको चाहिँ हामीले यो माला सेउने डोरी माला सेउने डोरी हो यो माला सेउने डोरी यो डोरी चाहिँ यसको नि एकदम विशेष कारण छ यसको पनि माला सेउने डोरी चाहिँ 9 प्रकारको खास विशेष गरेर अब अहिले त सक्दैन खास हो भने 9 प्रकारको डोरी 9 प्रकारको डोरी अथवा 9 रङको डोरी त्यो चाहिँ एक ठाउँमा बटुलेको एक ठाउँमा यस्तो गरेर बनाउँछ नि डोरी त्यस्तो बनाएको चाहिन्छ भने छ एक ठाउँमा बेरेर बनाएको अनि अथवा या तपाईँले त्यो नभयो भने शान्त जपको लागि तपाईँले माला डोरी सेतो प्रयोग गर्दा राम्रो हुन्छ अनि वृद्धि जपको लागि चाहिँ तपाईँले रातो प्रयोग गर्दा राम्रो हुन्छ अनि जस्तै वशीकरण जपको लागि चाहिँ तपाईँले पहेँलो डोरी प्रयोग गर्दा राम्रो हुन्छ र क्रोधित जपको लागि चाहिँ कालो अथवा गाढा निलो हुन्छ नि गाढा निलो हो त्यो प्रयोग गर्दा राम्रो हुन्छ भन्नुभएछ अनि माला उन्ने मान्छे पनि अब यो विधि अनुसार तर अहिले त एकदम गाह्रो छ एकदम यो विधि अनुसार गयो भने तर पनि हामीले सक्दो चाहिँ हामी होसियार हुनु पऱ्यो होइन अब यो विधि अनुसार माला जस्तो माला उन्ने मान्छे उन्ने व्यक्ति चाहिँ कस्तो जान्छ भन्दाखेरि सबभन्दा उचित चाहिँ कुमारी होइन कुनै पनि पुरुषको छाया नपरेको भए सबैभन्दा उत्तम हुन्छ भन्नुहोस् या त्यो भएन भने धर्मप्रति भित्रीबाट एकदम दृढ आस्था विश्वास श्रद्धा भक्ति भएको हो त्यस्तो व्यक्तिले माला उन्यो भने चाहिँ त्यसमा पनि त्यो हेतु भन्छ नि त्यो वस्तु त्यो मालाको वस्तुबाट चाहिँ विशेष हामीलाई चाहिँ पाउने आशिष अथवा सिद्धि चाहिँ छिटो पाउने यस्तो खालको फरक पर्दो रहेछ त्यही कारण हामी साँच्चै भित्रीबाट अथवा एकदमै साँच्चैकै एकदम जेन्युन भन्छ नि जेन्युन चेमिन भन्छ नि टिप्टिनबाट हो त्यो अनुसारले हामीले साधनामा बस्ने अथवा जप साधना गर्ने हो भने चाहिँ यो कुराहरू सबैले युक्त हुनुपर्ने रहेछ अनि अब म एउटा जस्तै मालाको डोरी 9 प्रकारको चाहिन्छ भन्नुभएको छ अब त्यसको विशेष कारण के हो त्यसबारे होइन म जस्तै मालाको गेडाहरूले के जनाउँछ त्यो बारे म तपाईँहरूलाई फेरि अब जानकारी दिनेछु अब माला सिउने 9 प्रकारको डोरीले के जनाउँछ भन्दाखेरि 9 प्रकारको देवगण 9 प्रकारको देवगण जनाउने रहेछ जस्तै 9 प्रकारको देवगण अथवा 9 देवगण चाहिँ त्यो मालामा बास गर्ने हो त्यस्तो जनाउने रहेछ अनि त्यो 9 प्रकारको देवगणहरू को हो भन्दाखेरि जस्तै चेरेसिक होइन मैत्री बुद्ध अनि नामखा जोय गुरु सामन्त भद्र वज्रपानी मञ्जुश्री अनि ढिपा नम्सेल अनि साई निङ्पो यी अष्ट बोधिसत्व भन्दैछ अथवा अष्ट उपबुद्ध भन्ने हुँदो रहेछ नि अष्ट उपबुद्ध यो भयो अनि यसको माथि चाहिँ हामीले दोर्जे छाङ भनौँ वज्रधारा थपिँदाखेरि चाहिँ नौवटा चाहिँ देवगण 9 देवगण हुनुहुन्छ त्यसैले माला भनेको चाहिँ के हो भन्दाखेरि शिलको तत्त्व
समयको तत्त्व हो नि त भैगोल्य अनि जे पायो त्यो स्लाइड सुन दिन पनि नहुने रहेछ खासमाला जस्तै जस जो पायो त्यसले देखाउन नहुने जो पायो त्यसलाई सुन दिन नहुने किन भन्दाखेरि त्यसमा पनि हाम्रो आशिष अथवा शक्ति बस्दो रहेछ नि मालामा अनि जस्तै एकदमै पापी मान्छे अथवा कसाई अथवा त्यस्तोहरूले छुयो भने चाहिँ हाम्रो मालामा उनीहरूको चाहिँ के लाग्छ भन्दाखेरि उनीहरूको जस्तै उनीहरूको एनर्जी उनीहरूको एनर्जी लाग्यो भने चाहिँ हाम्रो त्यहाँ भएको एनर्जी हुन्छ नि जस्तै हामीले साधनाबाट पाएको जुन एनर्जी हुन्छ त्यो चाहिँ त्यहाँ अनि नष्ट भएर जाने अथवा कम हुँदै जाने रहेछ त्यही कारण यो एकदम ध्यान पुऱ्याउनु पर्ने रहेछ जस्तै माला भन्नु त वस्तु हो तर त्यसको आफ्नै शक्ति हुन्छ हाम्रो मन्त्रको शक्ति र मालाको वस्तुको त्यो वस्तुको शक्तिसँगै के भन्छ सँगै जम्मा भएर बल्ल हामीले अनि सिद्धि पाउने रहेछ नि त जस्तै हामीले बोलेको मन्त्रमा पनि आफ्नै शक्ति हुन्छ जस्तै मालामा पनि तत्त्वको त्यो तत्त्वको आफ्नै शक्ति हुन्छ अनि यिनीहरू समावेश भएपछि बल्ल हामीले फल अथवा सिद्धि प्राप्त हुने रहेछ नि त अब मालाको दानाको कुरा गरौँ अब मालाको दानाको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै मालाको दाना त्यो दानाहरूले के जनाउँछ भन्दाखेरि बोधिसत्वहरू अथवा ढाका ढाकिनीहरू जनाउने रहेछ अनि माला जस्तै मालाको टाउको समाउने गाँठो छ नि जस्तै यो जस्तै यहाँ गाँठो पनि छ यहाँ मालाको टाउको हो नि त यो चाहिँ शिर हो नि त अनि यो चाहिँ गाँठो हो नि त अब यसले के जनाउँछ भन्दाखेरि धर्मकाया जनाउँछ अरे धर्मकाया छेकु है छेकु जनाउने अनि त्यसमाथि रहेको जस्तै यो चाहिँ यो मालाको गाँठो समान्य चाहिँ यो हो नि त मेन यो यसले के जनाउँछ भन्दा चाहिँ धर्मकाया अथवा मालाको हेड पनि भनिन्छ यसले धर्मकाया अथवा छेगु जनाउने रहेछ अनि यो माथिको जुन भाग छ नि यो यसले चाहिँ स्तुपा स्तूप भनिन्छ नि छोर्तेन अब अहिले त यो आकार हराउँदै गएको छ पहिला चाहिँ यो एकदम छोर्तेनको जस्तै आकार आउनु पर्थ्यो अरे कि पहिला मालाहरूमा अहिले यो आकार धेरै हराउँदै गएछ अब एउटा अहिले बर्मातिरबाट बनाएको मालामा चाहिँ ठ्याक्कै यस्तै आकारमा छ तपाईँहरूलाई म देखाउँदैछु हो यसमा चाहिँ यो बर्मातिरबाट बनाएर ल्याएको माला यसमा चाहिँ ठ्याक्कै छोर्तेन जस्तो छ हो यो चाहिँ रहेछ नि खास मालाको टाउकोमा चाहिँ त्यसमाथि रहेको टाउको चाहिँ के हो भन्दाखेरि चैत्य हो रे तर अहिले मालाहरूमा यस्तो आकार हराउँदै गइरहेको छ हस् यसले स्वाभाविक के जनाउँछ भन्दा स्वाभाविक काया जनाउँछ छुकु है त्यसैले यी मालाहरूमा निम्न भगवान्हरूको बास गर्ने हुँदा सदाबहार लगाउन छोड्नुहुन्न भन्नुभएको छ है माला मात्र लगाए पनि हामीलाई नराम्रो दुर्दशाहरूबाट टाढा राखिने होइन जस्तै मालालाई टिबिटेनमा के भनिन्छ भन्दाखेरि ठेवा भनिन्छ ठेवा भनेको के माया अथवा श्रद्धा भक्ति आस्था यो जनाउने रहेछ माला भनेको चाहिँ हाम्रो लागि एउटा शक्तिशाली बुटी जस्तै हो जस्तै किन भन्दाखेरि हामीले सधैँ मन्त्र जप्छ यसलाई हामीले मन्त्र जप्दाखेरि त्यो मन्त्रको शक्ति आफै बसिरहेको हुन्छ त्यही माथि पनि हामीले अब हामी बौद्ध धर्मावलम्बीहरू विभिन्न तीर्थयात्रामा जानुहुन्छ तीर्थहरू दर्शन गर्दाखेरि पनि हामीले त्यो मालाहरूले तीर्थलाई यस्तो छोएर हामीले आशिष लिन्छ आशीर्वाद लिन्छ र विभिन्न जस्तै श्रद्धेय गुरुहरू पूजनीय ठुल्ठुलो गुरुहरूको दर्शनमा जानुहुँदाखेरि पनि गुरुहरूलाई हामीले माला दिएर फुक्न लगाउनुहुन्छ नि तपाईँहरूले त्यसै कारणले गर्दाखेरि एकदमै शक्तिशाली हुन्छ माला तर माता माला चाहिँ सदाबहार लगाउनुपर्छ किन भन्दाखेरि जब हामीले माला लगाउँछ तब हामीलाई के शारदाङ स्वर भन्छ नि बिबिचमा आफूले पुण्य धर्म कर्मकाण्डको याद दिलाउँछ जस्तै माला लगाएको टाइममा मानि गर्ने याद दिलाउँछ बज्र गुरु जप्ने याद दिलाउँछ त्यसले गर्दाखेरि पनि हामीले धेरै फाइदा आफूले पुण्य सम्भारमा पनि धेरै फाइदा हुने त्यो पुण्य सम्भारको एउटा नभई नहुने हामीसँग सदाबहार रहिरहने तत्त्व चाहिँ के हो भन्दाखेरि माला त्यही कारण माला चाहिँ सधैँ लगाउनु पर्ने अत्यन्त महत्त्वपूर्ण छ हाम्रो गुरु श्रद्धेय गुरु पेनोरुम्बुछेले पनि भन्नुहुन्थ्यो सधैँ माला लगाउनु पर्छ माला कहिले छोड्नु हुँदैन भन्नुहुन्थ्यो किन भन्दाखेरि मालाले नै हामीलाई एउटा पुण्य कमाउन सिकाउँछ जस्तै बेला बेलामा हामीलाई याद दिलाउँछ नि जस्तै माला लगाइरहे पनि मालालाई देखेर पनि हामीले ओहो केही भयो भने मन्त्र मानेहरू जप्नुपर्छ भन्ने याद दिलाउँछ त्यही कारण माला चाहिँ सधैँ लगाउनुपर्छ भन्नुभएको छ त्यही कारण यो माध्यमबाट हामीले धेरै पुण्य सञ्चय गर्न सकिन्छ तपाईँहरूलाई जस्तै अब मालाको प्रतिष्ठान पूजा र अधिष्ठान कसरी गर्ने हो यस सम्बन्धी म छोटो जानकारी दिन चाहन्छु गर्ने तरिका र चार प्रकारको जपहरू कुन औँला र कसरी जप गर्ने बारे जानकारी दिनुपर्दा भन्नुभएको छ यो मैले लेखेको मैले बनाएको हो कुनै पनि मन्त्र जप गर्नु अघि माला अधिष्ठान गर्नुपर्दा मालालाई दायाँ हातको हत्केलामा जम्मा गरी राखेर ओम सम्भव आदि शुद्धिकरण मन्त्र जप गरेर शून्यताबाट मालाको शिर वज्र सतो माला
माता पिता र मालाको गेडाहरू सभा उग्र वरिष्ठ पुत्र धर्मपाल र समुद्र रूपी गिरेकोबाट प्रकाश उदय भई स्वाभाविक क्षेत्रबाट देवगणहरू आमन्त्रण भई मालाको देवगणहरूसँग अवैध रूपमा विलय भएको भाव गर्ने अघि के भन्यो सबभन्दा सुरुमा जस्तै माला अधिष्ठान अथवा रप्ने अथवा झिल्लप गर्ने मान्छे स्वयं नै के कसको रूपमा भावना गर्ने भन्यो वज्रधारा धोर्चेछाङको रूपमा भावना गरेर जस्तै यो माला भयो नि त मालालाई चाहिँ यस्तो गरेर कहाँ राख्ने भन्दाखेरि दायाँ हातको हत्केलामा यसरी राख्ने अनि यसरी राखेर अनि जस्तै कलश म कलश ल्याउँछु हो कलशबाट चाहिँ यस्तो पानी लिएर ओम सम्भव अशुद्ध सर्वधर्म सम्भव अशुद्ध हम भनेर चाहिँ शुद्धिकरण गर्नुपर्छ भन्नुभएको छ के भन्दाखेरि अब यो माला अथवा बेच्ने मान्छे अथवा हामीले जस व्यक्तिबाट लियो तिनीहरूको कुनै नराम्रो चिज अब अथवा कुनै मैलाहरू अथवा कुनै नेगेटिभहरू बसेको हुन्छ नि त जस्तै हो त्यो चाहिँ शुद्धिकरण गरिन्छ यो मन्त्रले ओम सम्भव अशुद्ध सर्वधर्म सम्भव अशुद्ध हम भन्ने मन्त्र चाहिँ शुद्धिकरण मन्त्र गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि शून्यताबाट मालाको शिर जस्तै शून्यताबाट चाहिँ मालाको शिर के भएको भावना गर्ने भन्दाखेरि वज्रसत्वमा माला माता पिता भन्नुभएको छ जस्तै मालाको शिर भनेको यो हो मालाको शिर यो टगुर त्यो दुइटा चाहिँ वज्रसत्वमा माता पिता धोर्जे सेम्बा यव्युममा भावना गर्ने भन्नुभएको छ अनि मालाको गेडाहरू चाहिँ उग्र वरिष्ठ पुत्र धर्मपाला र धर्मपालाहरू भनिन्छ नि अब जस्तै धर्मपालाहरू उग्रहरू जस्तै झाँचु सेम्बा बोधिसत्वहरू चाहिँ समुद्र रूपी यस्तो हेरेर बसेको जस्तो चाहिँ मालामा बाहन गऱ्यो त्योबाट चाहिँ प्रकाश धेरै प्रकाश आफ्नो माला चाहिँ अब हामीले वज्रसत्व माता पिता र उग्र वरिष्ठ पुत्र धर्मपालाहरू हामीले भावना गऱ्यो नि त्यहाँबाट धेरै प्रकाशहरू गएर आकाशमा गएर अनि स्वाभाविक बुद्ध क्षेत्रबाट जस्तै धेरै बुद्धहरू देवगणहरू आमन्त्रण भएर आउनु भएर अनि आफ्नो मालामा भएको देवगणसँग अभेद भएको विलय भएर गएको यहाँ विलय भएर अनि अभेद भएको हामीले भावना गर्ने भावना गरेर चाहिँ के मन्त्र जप्नुपर्छ भन्दाखेरि ओम रुचि र मानि टावर दाय सोहा भनेर ओम रुचि र मानि टावर दाय सोहा यो चाहिँ आफ्नो मालालाई अधिष्ठान गराउने मन्त्र हो ओम रुचि र मानि टावर दाय सो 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 ओम रुचि र मानि ओम रुचि र मानि टावर दाय सोहा ओम रुचि र मानि टावर दाय सोहा भनेर यसलाई जपिसकेपछि 21 पटक यस मन्त्रलाई 21 पटक जप गर्ने अनि त्यसपछि अनि देवगणहरू अघि जुन हामीले आमन्त्रण गरेर मालामा बस्नुभएको देवगणहरू सबै के भएको भावना गर्ने भन्दाखेरि मालामा परिणत भएको आफ्नो मालामा परिणत भएको सम्झेर अनि अष्टमङ्गल पाठ जस्तै टासी जस्तै मिगे लुम्बु कुइ टासी चाहिँ लड्डु सुके टासी थाडामा थुकी टासी जुन ग्याबीको सुँ थुकी टासी सो भन्ने हामीले यसरी फुलहरू हुन्छ कि अब चामलहरू छर्केर चाहिँ अष्टमङ्गल पाठ मङ्गलको पाठहरू गर्ने भन्नुभएको छ अनि मालालाई अब जप्ने तरिका जस्तै जप्दाखेरि हामीले सक्दो सदा हामीले कहाँ राखेर चित्तको सिधा राखेर जप गर्नुपर्छ भन्नुहुन्छ नि यसरी चित्तको सिधा राखेर चाहिँ जप गर्नुपर्ने रहेछ किन भन्दाखेरि यसले चाहिँ के शुभ सङ्केत जनाउँछ भन्दाखेरि सम्पूर्ण बुद्ध र जिनहरूको सिद्धि हाम्रो चित्तमा प्राप्त होस् भनेको जनाउने रहेछ त्यही कारण यो चाहिँ शुभ हेतु सम्पूर्ण बुद्ध र बोधिसत्वहरूको उनीहरूको सिद्धि चाहिँ हाम्रो चित्तमा पाउने संयोग भन्छ अथवा शुभ हेतु भनेको कारण गर्दाखेरि यसरी यता तान्ने हो नि त मलाई यसरी तान्दाखेरि यता आएको जस्तो भयो नि त हो सम्पूर्ण बुद्ध र बुद्धिसत्वहरूको चाहिँ उनीहरूको सिद्धि अथवा उनीहरूको आशिष उहाँहरूको इस आशिष चाहिँ हामीलाई हाम्रो चित्तमा पर्ने यता आउने तानिएको जस्तो जस्तो गरेर त्यसको शुभ हेतु भन्ने रहेछ त्यही कारण एकदम महत्त्वपूर्ण जति सक्दो चाहिँ यसरी जप्नुपर्ने रहेछ मलालाई अब यो आफै त एउटा देवगणहरू भयो होइन बुद्ध अमिताभ अथवा बोधिसत्वहरू अथवा
बज्रस अथवा मातापिता भएपछि यस्तो तान्दाखेरि उहाँहरूको आशिष यता आएको हामीमा हाम्रो चित्तमा आएको त्यसको शुभ हेतु बन्न जान्ने रहेछ। अब चार प्रकारको जपहरू अब औँलामा राखेर कसरी जप्नुपर्छ भन्दाखेरि यो एउटा विधि हामीले साँच्चै कठोर दृढ अब साधना त्यसमा जान्नु पर्दाखेरि चाहिँ अब यसो नेम्स चाहिँ हो नि त्यही कारण गर्दाखेरि अब शान्त जप गर्नको लागि चाहिँ चोर औँलाले हिमालयले यसरी चोर औँलाले यसरी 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 जप्नुपर्ने रहेछ चोर औँलाले शान्त जपको लागि अनि वृद्धि जपको लागि चाहिँ बिचको औँलाले यसरी यसरी जप्नुपर्छ भनेर लेखिएको छ अनि वशीकरण जपको लागि चाहिँ साइली औँलाले यसरी जप्नुपर्ने रहेछ अनि क्रोधित जपको लागि चाहिँ कान्छी औँलाले भनेर चाहिँ यसरी जप्नुपर्छ भनिन्छ हो यो चाहिँ हाम्रो बौद्ध धर्मशास्त्रभित्र लिखित अनुरूप मैले मालाको विषयमा छोटो जानकारी तपाईँहरूले थाहा पाएको पनि हुनसक्छ या थाहा नपाएको यसबारे थाहा नपाएको कोही हुनुहुन्छ भने मालाप्रतिको श्रद्धा मालाप्रतिको आस्था एउटा श्रद्धा विश्वास होइन अनि मालाप्रतिको एउटा माया अनि मालाको महत्त्व हो त्यो थाहा पाउनको लागि मैले सानो जानकारी यो भिडियो मार्फत दिएको छु। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा तपाईँहरूले आफ्नो मालालाई राम्रोसँग केयरिङ गर्नुहोला आफ्नो मालाको महत्त्व बुझ्नुहोला मालालाई रेस्पेक्ट गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु र माला भनेको हामीले एकदम साँच्चैको तपाईँ साधना गर्नुहुन्छ भने आफ्नो मालालाई एकदम सुरक्षितसँग राख्नुपर्छ जो पाए त्यसलाई छुन दिनु पनि हुँदैन जस्तै कसाई भयो जस्तै एकदम पापी बौद्ध धर्मप्रति आस्था विश्वास नभएको पञ्च महापापहरू गरेको होइन त्यस्तै त्यस्तै कुराहरू आउँछ धेरै आउँछ त्यही भएर माला आफ्नो मालालाई सुरक्षित राख्नुपर्छ र मालाले धेरै हामीलाई आशिष दिइरहेको हुन्छ मालाले हामीलाई धेरै कुराहरूबाट हामीलाई बचाइरहेको हुन्छ जस्तै नराम्रो दुर्दशा दुर्घटना होइन नराम्रो भूत प्रेत पिशाचहरूको हानि नोक्सानबाट पनि बचाइरहेको हुन्छ अनि म तपाईँहरूलाई एउटा मैले सुनेको सत्य तथ्य एउटा घटना सुनाउन चाहन्छु मालाको बारेमा त्यो घटना चाहिँ मैले इन्डोनेसियामा सुनेको इन्डोनेसियामा के सुने भन्दाखेरि इन्डोनेसियामा हाम्रो गुरु के भन्छ पेनोरुम्बुचे अतीतको पेनोरुम्बुचे अहिले त उहाँको अवतार आउनुभएको छ अतीतको पेनोरुम्बुचेको एउटा चेला रहेछ चेला भन्दा नि उहाँको स्पोन्सर अनि बुढो स्पोन्सर रहेछ इन्डोनेसियन मान्छे हो अनि उहाँसँग चाहिँ एउटा माला रहेछ पुसेल भनेको अहिले एकदम किम्ती माला हो महँगो हेतुले भनेको माला त्यो पुसेलको माला चाहिँ त्यो बुढोसँग रहेछ त्यो बुढोले चाहिँ अनि जस्तै पेनोरुम्बुचे गुरुलाई चाहिँ त्यो माला फुक्न दिएर अधिष्ठान गर्नुभयो र एकदम त्यो मालालाई चाहिँ उप्रति उहाँले चाहिँ एकदम आस्था विश्वास गरेर राम्रोसँग त्यो मालालाई सुरक्षित राखेको सधैँ लगाउने यस्तो भएको रहेछ अनि पछि त्यो बुढो बित्नुभएछ बित्नु हुँदाखेरि अनि लाज जलाउनु लगेछ लाज जलाउनु लाँदाखेरि चाहिँ अनि माला चाहिँ हातमै जस्तै हामीले मालालाई यसरी लगाउने चलन छ नि त हातमा हो माला चाहिँ हातमा यसरी लगाएको रहेछ अनि यसरी लगाएर चाहिँ अनि लाससँगै जलाएको रहेछ जलाउँदाखेरि चाहिँ अनि मालालाई चाहिँ जलायो अब लाससँग जलाएपछि लास जलेर खरान्ने भयो तर माला केही पनि भएन अरे कि माला केही पनि नहुँदाखेरि उनीहरू सबैले अचम्मै लगाएर अनि माला चाहिँ टिपेर हेऱ्यो अरे माला टिपेर हेर्दाखेरि अब माला त ठिक छ अब आगोले नजल्ने हेतु पनि हुनसक्छ तर त्यसको माला सिउरीको त्यो डोरी पनि एउटा पनि एक थोपा पनि आगोले लागेको छैन अरे कि त्यो चाहिँ एकदम अचम्मै घटना घटेको रहेछ त्यही कारण गर्दाखेरि तपाईँहरूले अब प्रायः प्रायः जानकारी पाइसक्यो होला मालाको महत्त्व कति छ भनेर त्यही कारण म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु मालालाई एउटा हामीले अहिले त अब थाहा नपाउने मान्छेहरूलाई त फेसनको रूपमा पनि युज गर्छ तर कहिले पनि मालालाई यस्तो फेसनको रूपमा त्यसो युज गर्नु हुँदैन किन भन्दा हामी श्रद्धा आस्था बौद्ध धर्मप्रति त्रिरत्नप्रति श्रद्धा आस्था हुनेहरूको एउटा साधन एउटा के भनौँ विशेष महत्त्व बोकेको एउटा साधन हो हाम्रो लागि हाम्रो धर्म अवलम्बीहरूको लागि साधना गर्ने व्यक्तिहरूको लागि त्यही कारण मालालाई राम्रोसँग सही पहिचान गरेर चाहिँ सही ढङ्गले युज गर्नु होला र राम्रोसँग मालालाई माया गर्नु मालाप्रति श्रद्धा आस्था पनि गर्नु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद। यदि भन्दै म आज यो भिडियो मार्फत दिइरहेको मेरो सन्देशलाई यही बिदा लिन चाहन्छु धन्यवाद नमस्कार टासी दिलेक। दर्शकबिनहरू यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब लाइक सेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।